सम्पूर्णमा नमस्कार। भिडियो हेरिरहनु भएका र हामीसँग प्रत्यक्ष अप्रत्यक्ष जोडिनु भएका सम्पूर्ण साथीहरूलाई स्वागत छ क्रिएटिभ एजुकेसनमा। बीबीएस फर्स्ट इयरको स्ट्याटिस्टिक अन्तर्गत हामी मेजर अफ सेन्ट्रल टेन्डेन्सीमै छौं। त्यसमा पनि हामीले मिन र मिडियनका प्रब्लमहरू हामीले सल्भ गरिसकेका छौं। सरसर्ती रूपमा त्यसको कन्सेप्चुअल पार्टदेखि लिएर हामीले न्यूमेरिकल प्रब्लमहरू पनि हेरिसकेका छौं। अब आजको क्लासमा हामी मोडसँग सम्बन्धित भएर मोडबाट कस्ता कस्ता प्रब्लमहरू आउँछन्, कस्ता कस्ता सोध्छन्, कुन लेभलको सम्म सोध्न सक्छ भन्ने कुरादेखि लिएर हामी सबै न्यूमेरिकल प्रब्लमहरू यो क्लासमा गर्छौं। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गरिदिनु होला। आउनुहोस् आजको विषयवस्तुतिर अघि बढौं। मैले तीनवटा सिरिज मोडसँग सम्बन्धित प्रश्नहरू लिएर यहाँनेरि आएको छु। अब इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिज र कन्टिन्युअस सिरिज तीनैवटा सिरिजमा हामी मोड कसरी निकाल्छौं भन्ने कुरो हामी अबको क्लासमा हेर्छौं ल। अब इन्डिभिजुअल सिरिजमा भनेको पहिलो कुरो त मोड के हो? अस्तिको भिडियोमा पनि मैले भनेको थिएँ है, मोड भनेको म्याक्सिमम रिपिटेड फ्रिक्वेन्सी, जुन चाहिँ धेरै पल्ट आको आई गर्छ त्यो नै मोड हो है। अब मोड हामीले सेन्ट्रल टेन्डेन्सीमा मोड कुन बेलामा क्याल्कुलेसन गर्छौं भन्दाखेरि हामीलाई कुनै डाटाबाट, अब डाटामा त ह्युज डाटामा त धेरै नम्बरहरू हुन्छन् हैन। अब कुन नम्बर चाहिँ प्रत्येक चोटी आको आई गर्दो रहेछ हैन, अथवा यहाँ ल यही हेर्दा पनि साइज अफ सु र नम्बर अफ पर्सन दिएको छ। अब कुन साइज अफ सु चाहिँ ज्यादा मान्छेहरूलाई चाहिदो रहेछ, अथवा म्याक्सिमम सु साइज चाहिँ म्याक्सिमम पिपुलहरूले युज लाग्ने सुज साइज चाहिँ कुन रहेछ भनेर बुझ्नु पर्यो भने हामीले मोडको प्रयोग गर्छौं के। त्यो अर्थमा हैन, त्यो अर्थमा मोडको धेरै महत्त्वपूर्ण छ डाटा एनालाइसिसमा है। अब इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिज, कन्टिन्युअस सिरिज हामीले तीनटा सिरिजमा डाटालाई डिस्ट्रिब्युसन गरेर यहाँ देखाइसकेको छौं। तपाईले यहाँ बोर्डमा देखिरहनु भएको छ है। अब इन्डिभिजुअल सिरिजमा मोड के हो, कसरी है निकाल्ने? अब मोड भनेको हामीले रिपिटेड फ्रिक्वेन्सी, म्याक्सिमम रिपिटेड फ्रिक्वेन्सी भनेपछि कुन दोहोरिएको छ त्यो विचार गरे भइगयो हैन। अब हेर्नु त, यो 2 यहाँ पनि छ हो, 2 यहाँ पनि छ, 2 यहाँ पनि छ, 2 यहाँ पनि छ भनेपछि हाम्रो 2 कतिपल्ट रिपिटेड भयो? 2 कतिपल्ट रिपिटेड भयो? 4 टाइम्स हो नि, 4 टाइम्स। अब 5 पनि त छ, 5 हुन सक्छ, 5 यहाँ छ, यहाँ छ, यहाँ छ। 5 कति टाइम्स रिपिटेड भयो? 5 3 टाइम्स हैन त। अनि 8 पनि छ नि त हाम्रो, 8 छ यहाँ, 8 छ यहाँ है। अब 8 2 टाइम्स भएछ के, 2 टाइम्स हो। अब कुन मोड हुने भयो त? मोडलाई के इन्डिभिजुअल सिरिजमा मोड आँखाले हेरेर निकाल्ने हो, यसको फर्मुला छैन, क्याल्कुलेसन गर्न पर्दैन हो। 2 चाहिँ 4 टाइम्स आएछ हो, जुन यो 4 टाइम्स आयो त्यो नै हाम्रो मोड हुन जान्छ ल, मोड हुन जान्छ, त्यो नै मोड हो। यसलाई यति बुझे भइगयो, म्याक्सिमम रिपिटेड फ्रिक्वेन्सी कुन धेर दोहोरिएको छ त्यो इन्डिभिजुअल सिरिजमा केही टाउको दुखाउनै परेन है। अब हो, अब डिस्क्रिट सिरिजमा जाउँ। डिस्क्रिट सिरिजमा पनि के त भन्दा मोड भनेको त फेरि शब्दैमा छ नि त, मोड भनेको म्याक्सिमम फ्रिक्वेन्सी है, म्याक्सिमम फ्रिक्वेन्सी। अब म्याक्सिमम फ्रिक्वेन्सी भनेपछि यो हाम्रो फ्रिक्वेन्सी हो, यसलाई हामी फ्रिक्वेन्सी भन्छौं हो। अब फ्रिक्वेन्सी कुन चाहिँ म्याक्सिमम छ त्यो हेरे पुगिगयो, कति सजिलो नि मोड त। अब यहाँ 10 20 25 40 22 15 6 छ, यति मध्ये ठुलो अंक यो हो हैन। भनेपछि हाम्रो मोड के हुने रहेछ? मोड इज इक्वल्स टु 8 हुने रहेछ हो। यो 8 चाहिँ 40 चोटी दोहोरिएको छ नि त यो डिस्ट्रिब्युसन्समा। फ्रिक्वेन्सी भनेको त त्यही हो। 5 चाहिँ 10 वटा छ, 6 चाहिँ 20 वटा छ हैन, 7 चाहिँ 25 वटा छ, त्यस्तै 8 चाहिँ 40 वटा छ। भनेपछि म्याक्सिमम चोटी आउने अंक भनेको त हाम्रो त 8 रहेछ नि त हो। अब यी अघि मैले भनेको थिएँ, उदाहरण पनि दिएको थिएँ, 8 नम्बरे जुत्ता चाहिँ है 40 जनालाई लाग्दो रहेछ यो डिस्ट्रिब्युसनमा। भनेपछि त सबैभन्दा धेरलाई लाग्ने जुत्ताको साइज त कुन रहेछ? 8 पो रहेछ हो। अब एउटा कुनै कम्पनीले जुत्ता बनाउनको लागि क्याल्कुलेसन गर्नु पर्यो कुनै डाटाबाट भने त देशमा भएका अथवा जिल्लामा भएका
कति नम्बरे जुत्ता लाउने व्यक्ति चाहिँ धेरै छन् भनेर निकाल्नु पर्यो भने त मोडले दियो नि त। हो, मोडको प्रयोजन भन्नु नै यही हो है। अब यहाँ पनि हामीले यति भनिदिउँ सकिएको, कति सजिलो। इन्डिभिजुअल सिरिज पनि हामीले कम्प्लिट गऱ्यौँ, डिस्क्रिट सिरिज पनि हामीले कम्प्लिट गऱ्यौँ। अब कन्टिन्युअस सिरिज है, कन्टिन्युअस सिरिजमा डाटाको डिस्ट्रिब्युसन्स गर्न सरल भए पनि त्यसलाई क्याल्कुलेसन गर्न अरूभन्दा अलिकति जटिल हुन्छ नि त। हो, अब कन्टिन्युअस सिरिजमा चाहिँ हामी कसरी निकाल्छौँ भनेर छलफल गरौँ ल। अब कन्टिन्युअस सिरिज छ यहाँनिर, इन्डिभिजुअल र डिस्क्रिट त सकिगयो, यसलाई पार लगाइहाल्यौँ हामीले। अब कन्टिन्युअस सिरिजमा हामीले के गर्नु पर्यो भन्दाखेरि एउटा फर्मुला छ ल। अस्ति पनि हामीले यो कन्टिन्युअस सिरिजको फर्मुलाको बारेमा त चर्चा गरेकै थियौँ। यसको के हुन्छ फर्मुला भन्दाखेरि एल प्लस एल त हुनै पर्यो। एल किन आउँछ घरिघरि हैन, यो मिडियनमा पनि आउँछ, सब यता क्वार्टाइल पर्सेन्टाइल डिजाइलमा पनि आउँछ, मोडमा पनि आउँछ। किन आउँछ भन्दा हामी इन्टरभल मध्येबाट निकाल्दैछौँ, त्यही भएर घरिघरि हाम्रो एल झुन्डिन्छ। हो, अब एल प्लस हो, अब हामीले F1 माइनस F0 बाई 2F1 माइनस F0 माइनस F2 इन्टु एच हो। यो त कहिले नबिर्सिने हाम्रो फर्मुला छ हैन, यति सहज फर्मुला छ। हेर्नु त, तपाईले F1 बाट F0 घटाइदिनु भयो। किन घटाइदिनु भयो भने F1 भनेको के हो भन्दाखेरि तपाईको म्याक्सिमम फ्रिक्वेन्सी। किन खाली हामी F1 बाट घटाउँछौं भन्दा यो F1 भनेको म्याक्सिमम फ्रिक्वेन्सी हुन्छ। कसरी हुन्छ त्यो पनि म तपाईलाई भनिहाल्छु। F1 बाटै F2 घटाइदिनु भयो, फेरि F1 बाट F2 घटाइदिनु भयो। अब F1 बाट F0 पनि हुनु भयो, फेरि 2 बनाउनको लागि यहाँ 2 लाउनु पर्छ भनेर बुझ्दा पनि भयो हैन। F2 पनि घटाउनको लागि 2 लाउनु पर्छ भनेर बुझ्दा पनि भयो। हो, अब 2F1 माइनस F0 माइनस F2 इन्टु एच। अब यतिसम्म त हामीले फर्मुला बुझ्यौं, फर्मुला रिकल गर्यौं। हिसाब गर्नुभन्दा अगाडि कुन च्याप्टरबाट आएको र यसको फर्मुला के हो भन्ने मात्रै स्मरण गरियो भने पनि आधी हिसाब सल्भ हुन्छ ल। हामीले बुझिहाल्छौँ, त्यसको सबै आइडिया आइहाल्छ, बस कपीमा उतार्न मात्रै बाँकी रहन्छ, दिमागमा उत्रिहाल्छ। त्यो भएकाले मैले फर्मुलालाई पहिलो जोड दिने गरेको छ। अब फर्मुला पनि लेखिहाल्यौँ हामीले। अब के गर्ने फर्मुलाको रिक्वायरमेन्ट खोज्ने क्या। फर्मुलालाई के चाहिन्छ, के कुन स्थानमा के हाल्नुपर्छ, यो फर्मुलालाई सल्भ गर्नलाई हामीलाई के चाहिन्छ त्यो खोज्न जाने। अब पहिलो कुरो त हामीलाई एल चाहिएको छ नि त। हो, एल चाहिन्छ। अब एल भनेको हाम्रो क्लास हो। अब यो क्लास भनेको कस्तो क्लास भन्दा मिडियन निकाल्दा हामी के गर्थ्यौं, मिडियन पर्ने क्लास हैन, मिडियन कुन क्लासमा लाई छ हैन। अब मोड निकाल्दा पनि सेम कन्सेप्ट, मोड कुन क्लासमा लाई छ त्यति बुझ्नु पर्यो के। अब मोड लाई गर्ने भनेको त हामीले त के भनेको छ अघिदेखि, मोड इज अ के हो, म्याक्सिमम फ्रिक्वेन्सी हो। मोड इज अ म्याक्सिमम फ्रिक्वेन्सी। अब यहाँ पनि जानु त, म्याक्सिमम कुन छ हाम्रो हो, एट म्याक्सिमम हुने भयो भनेपछि हाम्रो यो क्लासमा लाई गर्दो रहेछ भन्ने कुरा त हामीलाई थाहा भयो, कन्फिडेन्ट अब हैन, थाहा भइसक्यो सबै कहाँ लुकेको छ मोड भन्ने कुरो। अब खोज्न मात्रै बाँकी छ ल। अब के लेख्नुहुन्छ भने मोड लाइज इन क्लास 20 देखि 30, यसमा पर्ने रहेछ मोड, थाहा भयो। अब निकाल्ने है, अब के निकाल्ने भन्दाखेरि जबको जुन क्लासमा लाई गर्छ मोड हैन, मोड जुन क्लासमा लाई गर्छ त्यो नै तपाईको F1 हुन्छ है। अनि हामीले यो लाई कसरी गर्छ भन्दाखेरि जहाँ म्याक्सिमम फ्रिक्वेन्सी हुन्छ भनेपछि F1 भनेको सबैभन्दा ठुलो रहेछ कि रहेन रहेछ त। F2 भन्दा F0 भन्दा F1 जहिले ठुलो हो, त्यही भएर हामीले F1 बाट F0 घटाएको अनि F1 बाट F2 पनि घटाएको, त्यही भएर घटाएको। यो म्याक्सिमम फ्रिक्वेन्सी हो। अनि F0 भनेको अगाडिको घटाउने अनि F2 भनेको पछाडिको पनि हामी तलतिर चाहिँ घटाएर लेख्ने ल। यति नै हो। अब मोडको फर्मुलामा हामी प्रवेश गरौँ। अब हामीले के भेट्यो भनेर निकाल्दा पनि भयो के। L = 20 छ, F1 भनेको हाम्रो कति भयो, F1 इज अ म्याक्सिमम फ्रिक्वेन्सी। हामीले जुन फ्रिक्वेन्सीलाई सुरुमा हेरेर क्लास निकालेको हुन्छ नि हो त्यही फ्रिक्वेन्सी F1 हुन्छ। त्यहाँ भन्दा पछाडिको फ्रिक्वेन्सी
यो F0 हुन्छ। त्यहाँभन्दा अगाडिको फ्रिक्वेन्सी हाम्रो F2 हुन्छ। अब यति जानिसकेपछि त के नै बाँकी छ र यहाँ हैन त, त्यही F1 र F2 को खेल। अब F1 छ त्यहाँ मैले लेखिहालेँ। अब सिधै मैले फर्मुलामा लगाइदिएँ ल। यो L भनेको हाम्रो 20 छ हो। अब F1 भनेको हाम्रो कति दियो त 8 माइनस हो। अब F0 भनेको कति छ त 6 रहेछ हो। अब फेरि 2F1 भनेको के छ 2 × 8 गर्न पर्यो हो। माइनस F0 भनेको त्यही 6 माइनस फेरि F2 भनेको परतिर जाने त्यो पनि घटाइदिने इन्टु हाम्रो 10 छ हो। अब यसलाई के गर्ने, अब सल्भ गरिदिउँ न त। 20 प्लस 8 मा 6 घटे 2 बाई 2 × 8 16 10 5 भयो हैन, 5 भयो इन्टु 10। अब यसलाई कतिपल्ट काट्यो 2 पल्ट काट्यो, 2 2 जा 4 20 प्लस 4 इज इक्वल्स टु 24 हो। 24 इज आवर मोड ल। अब 24 इज आवर मोड। अब यो मार्क्सको कुरो छ नि त हो, यसलाई मार्क्सै लेखिदिनु पर्यो ल हो। देयरफोर 24 मार्क्स इज मोड भन्दा पनि भयो 24 मार्क्स इज रिपिटेड मोर टाइम्स भन्दा पनि भयो, जे भने पनि कुरा यही भयो। तपाईले हिन्ट्समा लेख्न सक्नुहुन्छ है। हामीले मोडको तीनटै सिरिज अन्तर्गत रहेर हामीले सिम्पल टाइपका क्वेशन्सहरु गर्यौं है। अब मोडको अलिकति एडभान्स लेभलको, एडभान्स भनेको त्यस्तो साह्रै कम्प्लेक्स होइन, तुलनात्मक रूपमा अलिकति एडभान्स टाइपका क्वेशन्सहरु मैले यहाँ व्हाइट बोर्डमा लेखेको छु ल। अब हेरौं यहाँनेरि के छ भन्दाखेरि पहिलो क्वेशन मैले ल्याएको छु मिन र मिडियनमा जस्तै मिसिङ फ्रिक्वेन्सी निकाल्ने, त्यो मोडमा पनि सोध्दो रहेछ हो। त्यो एउटा क्वेशन हामी हेर्छौं। र अर्को भनेको हेर्दाखेरि नर्मल छ तर यसको अलिकति बुझ्नु पर्ने छ, त्यो के बुझ्नु पर्ने भन्ने कुरा पनि म यो एकछिनमा तपाईलाई भनिहाल्छु। पहिले हामी क्वेशन नम्बर 1 सल्भ गरौँ ल। क्वेशन नम्बर 1 मा भनेको हाम्रो मिसिङ फ्रिक्वेन्सी छ। अब मिसिङ फ्रिक्वेन्सी को क्वेशन्स आयो, यो त्यस्तो अप्ठ्यारो छैन है। यो मोड र मिन र मिडियनको जस्तै त्यस्तै टाइपले हामी सल्भ गर्ने हो ल। अब हेरौं यसलाई, मैले क्वेशन सारे ल। ल अब फ्रिक्वेन्सी लेखौं त। हाम्रो 0 देखि 20 कति छ 14 हैन। त्यहाँबाट एउटा फ्रिक्वेन्सी मिसिङ छ, लेट गर्दियौं। अब हामी लेट मिसिङ फ्रिक्वेन्सी बी, दुईटा छ नि त हाम्रो मिसिङ F1 एन्ड F2 हैन त। भनेपछि अब पहिलोलाई हामी F1 लेख्दियौं। अब तपाईले जे लेट गरे पनि भयो ल। लेट गरिसकेपछि ABCD अथवा XYZ हैन, अथवा मैले चाहिँ फ्रिक्वेन्सी भनेर F1 र F2 लेट गरे हो, यो जे भने पनि हुन्छ आफ्नो सहजता अनुसार ल। अनि 27 छ अर्को यहाँ मैले वाट छ, अब त्यहाँ F2 लेख्न पर्यो हैन किनभने लेट गरेछ। अनि 15 अनि 15 है। अब के गर्ने त भन्दाखेरि पहिलो कुरो त हामीले फर्मुला रिकल गरिहाल्ने क्या, फर्मुला रिकल गरिहाल्ने। फर्मुला रिकल गरेपछि हामीलाई सब थाहा भइहाल्छ है। अब यसको फर्मुला के छ, त्यही हो हाम्रो L प्लस F1 माइनस F0 हैन बाई 2F1 माइनस F0 माइनस F2 इन्टु H हैन। अब हामीले के पत्ता लगाउनु पर्ने रहेछ, पहिलो कुरो त क्लास पत्ता लगाउनु पर्ने रहेछ हो, किनभने हामीलाई L चाहिन्छ अनि F पनि चाहिन्छ। त्यो F1 भनेको त मोड पर्ने फ्रिक्वेन्सी हो, त्यो पनि चाहियो, अगाडि पछाडीको पनि चाहियो हैन। त्यसो हुँदाखेरि अब हामी हेर्न जाउँ। अब हामीलाई यहीँबाट त हामीलाई केही पनि थाहा पाइएन के। अब म्याक्सिमम फ्रिक्वेन्सी लिन त लिने कुन लिने हैन। अब यहाँ पो F1 मा पो छ कि हाम्रो त मिसिङ छ नि त, निकाल्नु छ। भरे हामी यसलाई लिउँला, F1 ठुलो पर्देला हैन, भरे यसलाई लिउँला F2 ठुलो पर्देला, पोसिबिलिटी त जे पनि छ। भनेपछि हामीले हेरेर अघिको जस्तो के गर्न सकिएन, हामीले क्लास पत्ता लगाउन सकिएन। अब क्लास पत्ता लगाउन अर्को थ्योरी प्रयोग गर्ने, जुन हामीले कुनमा मिन मिडियनमा पनि प्रयोग गरेका थियौं हो। के प्रयोग गर्थ्यौं, जहाँ मिडियन छ
त्यही क्लासमा लाई गर्छ। यो त कमन हो नि त, मिडियन त्यही क्लासमा लाई गर्छ। हामीले भन्न खोजेको त्यही हो। अब मोड भ्यालु इज 48। अब काम आयो यसको। अब 48 मा के छ हाम्रो मोड छ भनेपछि मोड हाम्रो कुनमा बस्ने रहेछ त? यसमा त 48 हुँदैन, म्याक्सिमम 40 छ। यसमा पनि हुँदैन किनभने मिनिमम 60 छ। भनेपछि यसमा हाम्रो के पर्ने रहेछ? मोड पर्ने रहेछ। 48 त यहाँ पर्यो नि त, हो भनेपछि हामीले के पत्ता लगायौँ अहिलेसम्ममा? मोड लाइज इन क्लास कति? 40 to 60 हो। अब यति पत्ता लगाइसकेपछि हामीलाई सबै पत्ता लाग्यो। अब सल्भ गर्न बाँकी छ। ल कसरी भने अब योमा मोड पर्ने रहेछ भने तपाईको म्याक्सिमम फ्रिक्वेन्सी कुन रहेछ? 27 रहेछ। अब आयो नि त थाहा पायो नि त। अब यसलाई हामी के मान्दियौँ? F1 मान्दियौँ हो। अब व्यत्यास F0 पनि छैन रहेछ हो। अगाडिको F0 पछाडिको F2 हो। F2 पनि छैन रहेछ। ओहो, निकाल्नु पर्ने दुईटै कुरा त F0 र F2 मै पो परेछ है। अब यसलाई पनि हामी कसरी सल्भ गर्ने हेरिहालौँ। अब हामीले सबै कुरा पत्ता लगाइसकेपछि हामी सूत्रमा जाने हो। जे गर्छ सूत्रले गर्छ, जे दिन्छ सूत्रले दिन्छ। ल अब हेरौँ। L भनेको हाम्रो 40 छ। ल मैले सूत्र लेखेँ हो 40 प्लस। अब के छ? F1 छ। F1 भनेको हाम्रो त्यहाँ देखिरहेछ 27 हो। 27 ठीक छ। अब हामीलाई चाहिएको छ F0। F0 भनेको के छ? F0 भनेको हाम्रो यहाँ चाहिँ F1 हो। यहाँ मानेको F1। यसमा तपाईहरु झुक्किनु हुन्छ होला है। यो यताको F0 F1, यताको F0 F1 है। यसलाई F1 मान्यो, मैले यसलाई A र B नै माने। ल यो जे मान्दा पनि हुन्छ, फरक परेन। नझुक्किँदा त यही मान्दा पनि भयो, तर तपाईहरु झुक्किनु हुन्छ होला भन्ने हिसाबमा मैले गरे। अब यसलाई म A लेख्छु है, यसलाई B लेख्छु। ल यसलाई म B लेख्छु भनेपछि अब हाम्रो के हुने भयो त? 27 माइनस F0। F0 भनेको के हुने भयो? A हुने भयो हो बाई अब 2 into 27। किन भन्दा 2F1 हैन। F1 भनेको त हाम्रो त यो हो माइनस F0 माइनस के F2। F2 भनेको B इन्टु क्लास इन्टरभल 80 देखि 100, 60 देखि 80 कति छ हाम्रो? 20 रहेछ हो। यतिसम्म त गरियो। अब हामीले कुनै भ्यालुलाई सल्भ गर्नलाई निकाल्नु पर्ने भ्यालु चाहिँ कम्तीमा एउटा मात्रै राख्न सकियो भने हामीलाई इक्वेसन बिना नै हामी सल्भ गर्न सक्छौं के। जस्तै यहाँ त अब A पनि छ, B पनि छ हैन। यो A लाई B ले रिप्लेस गर्न अथवा B लाई A ले रिप्लेस गर्न सकियो भने हामीले के गर्न सकिन्थ्यो भन्दा अलिकति इजिली क्याल्कुलेसन गर्न सकिन्थ्यो। अब त्यसको लागि के गर्न सकिन्छ त भन्दाखेरि एउटा प्रक्रिया अपनाऊ। ल हाम्रो यहाँ भनेको के छ? यो भनेको समेसन F इज टु N हो हैन। यो N कति हुने रहेछ त? हेरौँ त। अब यहाँ 14 छ हो। 14 छ। 14 मा 27 जोडे कति भयो? 41 हुने भयो। 41 हुने भयो। अनि 41 मा फेरि 15 जोडे कति हुने भयो हाम्रो? 56 हुने भयो। भनेपछि 56 प्लस A प्लस B हो। N भनेको यति रहेछ, हामीलाई थाहा भयो नि त। यो हाम्रो फर्मुलादेखि माथि हेरौँ त। ल समेसन F इज टु N इज टु 56A प्लस B। अब हामीलाई अर्को पनि के दिएको छ भने द डाटा इज कलेक्टेड फ्रम 100 स्टुडेन्ट। 100 जनाको ग्रुपबाट चाहिँ डाटा कलेक्सन गरेको रहेछ भनेपछि त हाम्रो त टोटल त 100 रहेछ नि त हो। अब हाम्रो एउटा AB को फर्ममा यति छ। अब यो AB को फर्म भन्नु नै के हो? 56 प्लस A प्लस B इज टु हाम्रो 100 हुने रहेछ। यो कुरो त हामीलाई पत्ता लाग्यो नि त हैन। क्वेशनले पनि यो भनेको छ। क्वेशनले भनेर थाहा पाएको, हामीले यो कहीँबाट निकालेको होइन। अब हामीलाई A प्लस B इज टु कति हुने भयो त भन्दाखेरि यो उता गएर माइनस गर्दाखेरि हाम्रो 44 आउने भयो हैन। अब हामीलाई केले रिप्लेस गरौँ? A दुईटा छ, यसलाई B निकाल्दियौँ। B को B इज टु के हुने रहेछ? 44 माइनस A गर्दाखेरि हाम्रो B हुने रहेछ। 44 माइनस A लेख्नु भनेकै B लेख्नु हो त। भनेपछि हामीले B को ठाउँमा अब के लेखौँ? 44 माइनस A लेखौँ। त्यति भएपछि के हुन्छ? गर्न खोजेको के भन्दा
सबै यो इक्वेसनमा चाहिँ ए नै मात्रै बनाउन खोजेको ताकि हामीले बिना इक्वेसनै हामीले सल्भ गर्न सकौँ है। त्यो अर्थमा हामीले गरेको हो। ल अब भनेको हाम्रो के छ 40 छ प्लस 27 माइनस ए छ बाई 2 × 27 भनेको 54 हुन्छ। 54 माइनस ए। अब बी को ठाउँमा कति लेख्नु पर्यो फेरि माइनस छ हो 44 माइनस ए लेख्न पर्यो हो इन्टु हाम्रो एच त छोड्नै भएन हो। अब हामीले अर्को भुलिराखेको भनेको यो भनेको के इजिकल्स टु हो मोड इजिकल्स टु हो नि त। मोडको फर्मुला हो नि त यो त हो। भनेपछि हाम्रो यहाँ कति हुन्छ मोड 48। यसलाई पनि बिर्सनु भएन। ल यहाँको पनि त भ्यालु त चाहियो नि त। फेरि यहाँ पनि छैन अनि यहाँ पनि छैन हुँदा त निकाल्न सकिएन फेरि हैन त। त्यसो हुँदाखेरि अब यो 40 लाई मैले यता ल्याएर घटाएँ कति हो 8 इजिकल्स टु माथिलाई जस्ताको तस्तै एकताल 27 माइनस ए बाई तल कति भयो यो त माइनस हुने भयो हैन। यस्तो हुने भयो नि त 54 माइनस ए माइनस 44 प्लस ए हुने भयो हो। ठीक छ हाम्रो यो कम्प्लेक्सबाट सिम्पलतिर आउँदैछ। यहाँ अझ कम्प्लेक्स थियो यहाँ अझ सिम्पल भयो यहाँ अझ सिम्पल भयो हैन। अब फेरि एक स्टेप झरौँ त अझै हाम्रो सिम्पल दिन्छ ल 27 माइनस ए बाई अब यो 54 मा 44 घटाउँदा हाम्रो कति आउने रहेछ 10 माइनस माइनस ए र प्लस ए त काटिहाल्यो इन्टु हाम्रो के भयो 20 हो। अब यो 10 ले 20 लाई पनि दुई पल्ट काट्यो नि दुई पल्ट काट्यो। अब 2 ले यता गुणा गर्यो 8 इजिकल्स टु कति हुन्छ 27 × 2 54 माइनस 2a हो। अब हाम्रो के छ और 2a इजिकल्स टु कति भयो 54 मा हाम्रो 8 घटाउनु पर्यो कति हुने रहेछ 46 हुने रहेछ हो 46 हुने रहेछ नि। अब 46 हुने रहेछ ए इजिकल्स टु हाम्रो कति भयो 46/2 इजिकल्स टु 23 हुने भयो नि त हो। अब हामीलाई ए को भ्यालु पनि निस्क्यो ल। अब ए को भ्यालु लगेर हामीले कहाँ प्लेस गर्न मिल्यो ए को भ्यालु कहाँ प्लेस गर्न मिल्यो यहाँ माथि 20 र 40 को डिस्ट्रिब्युसन सिरिजमा क्लासमा भनेपछि हामी ल यहाँ लगेर के लेख्छौं 23 लेख्छौं। ठीक ठीक। अब अर्को के छ हामीले यहीँबाट बी निकाल्नु पर्यो। बी निकाल्न त कति सजिलो छ त ल अघि के ठाउँमा जाउँ न। बी भनेको के रहेछ त 44 माइनस ए रहेछ। बी भनेको 44 माइनस ए रहेछ कहाँबाट थाहा पाएको यहाँबाट थाहा पाएको हैन। अब बी इजिकल्स टु हाम्रो 44 माइनस 23 44 माइनस 23 हो। अब 44 माइनस 23 भनेको कति आयो भन्दा 21 आयो ल। भनेपछि के भयो त भन्दाखेरि हामीले ए को भ्यालु पनि निकालियो बी को भ्यालु पनि निकालियो हो। यो एकदमै सजिलो छ ल थोरै कुरा बुझ्नु पर्ने छ। बुझ्नुपर्ने के खासमा भन्दाखेरि दुईटा कुरा बुझ्नु। एउटा कुरा भनेको तपाईले मोड दिइसकेपछि मोड कुन क्लासमा पर्छ भन्ने मोडकै आधारमा पत्ता लगाउने म्याक्सिमम फ्रिक्वेन्सीको पछि नलाग्ने क्या। म्याक्सिमम फ्रिक्वेन्सी यही रहेछ 27 रहनु त तर सदाबहार यही 27 हुन्छ भन्ने त हुँदैन हैन। यहाँ पनि हुन सक्छ यो त वाटमा त के छ के थाहा र हामीलाई हैन अहिले पनि क्लियर थाहा भयो त। त्यसो हुँदाखेरि मोडको आधारमा क्लास पत्ता लगाउने अनि यो टोटल स्टुडेन्टको आधारमा ए लाई बी अथवा बी लाई ए यसरी तपाईले गर्ने क्या। यति गरेपछि यहाँनेर एउटै भ्यालु आउँछ एउटै भ्यालु भएपछि त दिइहाल्यो जे दिन्छ फर्मुलाले दिन्छ हैन जे गर्छ फर्मुलाले गर्छ। यो आधारमा तपाईले निकाल्न सक्नु भयो है। अब म्याक्सिमम फ्रिक्वेन्सीको पनि हामीले चाहिँ कन्सेप्ट सरसर्ती हेर्यौं। अब यो पनि तपाईलाई एक्जाममा आउन सक्छ ल जुनै पनि मिनको होस् मिडियनको होस् मोडको होस् मिसिङ फ्रिक्वेन्सी प्राय आइरहने गर्छ। त्यसो हुँदा यसलाई पनि अलिकति ध्यान दिएर थोरै गर्नुभयो भने दुई चारवटा प्रब्लम किताबबाट गर्नुभयो सोलुसनबाट गर्नुभयो भने भइहाल्छ। केही कन्फ्युजन भएमा कमेन्ट गर्नु होला। अब हामीले दोस्रो है अघि मैले भनेको थिएँ त्यो हेर्दाखेरि सजिलो छ सरल छ तर त्यो हेर्दाखेरि जति सरल छ नि अलिकति छैन के। त्यसमा अलिकति थोरै कन्सेप्ट बुझ्नुपर्छ। त्यो कन्सेप्ट तपाईलाई भइसक्दा फेरि यो प्रश्नको मार्क्स तपाईकै गोजीमा ल। अब हेरौं यहाँ के छ त्यस्तो फर्दर बुझ्नुपर्ने भन्दाखेरि जम्मा हाम्रो अघि हामी के पढ्यौं भन्दा हामीले आज धेरैवटा क्लास पढिसक्यौं। यो भिडियो तपाईलाई निकै प्रभावकारी हुनेवाला छ किनभने हामीले सूक्ष्म भन्दा सूक्ष्म कुरा पनि
तपाईलाई यसमा हालिरहेछौँ। जस्तै अघि हामीले ओपन इन्डको बारेमा बुझ्यौँ है, ओपन इन्ड सिरिज के हो हैन त, अनि ओपन इन्ड क्लोज इन्ड के हो, अनि अर्को के पढ्यौँ हामीले इन्क्लुसिभ पढ्यौँ, इन्क्लुसिभ एक्सक्लुसिभ के हो यसको बारेमा पनि बुझ्यौँ हैन, कति पढिसक्यौँ हामीले। अब अर्को नयाँ के थप्यो भने सिरिज कस्ता पनि हुन्छन् भने इक्वल डिस्ट्रिब्युसन भएको सिरिज र अनइक्वल सिरिज के, इक्वल सिरिज अनइक्वल सिरिज। अब इक्वल सिरिज र अनइक्वल सिरिज कस्ता म भनिहाल्छु, यहाँ हेर्नु इक्वल सिरिज अनि अनइक्वल सिरिज। तपाईको प्रत्येक क्लास डिस्ट्रिब्युसनमा अब यहाँ दुईटैको उदाहरण छ ल, फेरि हेर्नु है म देखाइहाल्छु। यो मास्लो भनेको तपाईले के गर्नुहुन्छ भने यो इक्वल सिरिजको इक्जाम्पल हो। कसरी हेर्नु ल, यहाँ तपाईको 10 देखि 20 कति छ 20 को ग्याप हो, यहाँ तपाईको कति 20 को ग्याप, यहाँ हेर्न जानु 20 को ग्याप, यहाँ हेर्न जानु 20 को, यसको ग्याप सबै इक्वल छ हो। इक्वल सिरिज भनेको, इक्वल सिरिज मतलब ग्याप इज इक्वल हैन, कन्सेप्ट क्लियर छ, बुझ्न क्लियर छ। यति है सिरिज आउने भनेको यति 3-4 वटा सिरिज, यो फेरि अरु सिरिजमा लागु हुँदैन ल। इन्डिभिजुअल डिस्क्रिट सिरिजमा फेरि इन्डिभिजुअलको ओपन इन्ड कुन हो भनेर खोज्न जानु भयो भने त हुँदैन, डिस्क्रिटको इन्क्लुसिभ एक्सक्लुसिभ कता हो भन्नुभयो भने त हुँदैन फेरि त्यो। तर हामी जब कन्टिन्युअस सिरिजमा प्रवेश गर्छौं तब हामीले 3टा सिरिज मध्ये जुनैसुकै सिरिजमा पनि आउन सक्छ है। जस्तै क्लोज इन्ड सिरिज आयो, सकिगयो, लफडै परेन, क्लोज इन्ड सिरिजमै गर्ने हो हैन। एक्सक्लुसिभ सिरिज आयो, लफडै परेन, गर्नै परेन हैन। अब इक्वल सिरिज आयो, त्यो पनि झन् लफडै परेन। तर यी बाँकी रका हुन्छ नि, ओपन इन्ड सिरिज आयो भनेको बिलो एबभ आयो हैन, इन्क्लुसिभ सिरिज आयो भनेको 0 देखि 9 मा टुङ्ग्यो, फेरि 10 देखि 19 मा टुङ्ग्यो, यो टाइपको हो के। यहाँदेखि त एउटै त छैन, हुनुपर्ने एउटै हो, तर 20 देखि 29 गयो हो। यसलाई हामी इन्क्लुसिभ भनेका थियौँ। एक्सक्लुसिभ कसरी बनाउँछौँ भन्ने कुरा पनि हामीले छर्लङ्ग बुझिसक्यौँ है। अब आएर हामी इक्वल र अनइक्वल को बारेमा पनि बुझ्छौँ ल। अब इक्वल र अनइक्वल भनेको के हो? अब इक्वल भनेको यो सिरिज मैले भनिहालेँ ग्याप एउटै भएको, अनइक्वल सिरिज भनेको ग्याप एउटै छैन, त्यही हो। अनइक्वल भनेको इक्वल नहुनु, अर्थ त सिधा सिधै त्यही लाग्छ हैन र। अब 0 देखि 10 मा हाम्रो 10 को ग्याप देख्यो यहाँनेरि, फेरि 10 देखि 20 10 कै ग्याप छ, ए ठिकै पो चल्दै रहेछ कि जस्तो लाग्छ के दुईटा हेरिरहँदा त। अब तेस्रो हेरौँ त थाहा भइहाल्छ, 20 को डिफरेन्स भयो। ल बाबा यहाँ दुईटाको जति डिफरेन्स त एउटैको डिफरेन्स छ हैन। अब फेरि 40 देखि 60 मा गयो, अरे फेरि 20 छ हैन। अब फेरि 60 देखि 70 जानु 10 छ, 70 देखि 80 जानु 10 छ, फेरि जानु 20 छ। यो 20 र 10 को के चक्कर यो? यसलाई मिलाउनु पर्छ ल, यतिकै मिल्दैन, यसलाई मिलाउनु पर्छ। अब कसरी मिलाउने भन्ने कुरा अलिकति यसमा टेक्निक लगाउँ ल। अब सिरिज त मिलाउने हैन, जसरी भए पनि मिलाउने, तर यो अर्को म के पनि भनिहाल्छु भने यो इक्वल र इनइक्वल सिरिज जस्तै तपाईलाई मिनमा आयो हैन, मिनमा त हामीले यो हेरेनौं, तर अब हेर्यौं भने अगाडिदेखिको बुझिहाल्छौं। मिनमा आयो के गर्ने, यसले केही फरकै पार्दैन क्या। मिन भनेको हामीलाई मिड भ्यालुसँग सम्बन्धित हुन्छ। यो सिरिज जतिसुकै तन्क्योस् न, 20 को ग्याप छाडी 30 कै ग्याप होस् न, तर मिड भ्यालु त हाम्रो निस्किन्छ नि त हो। त्यसो भइसकेपछि मिनमा यसले फरक पारेन। अनइक्वल सिरिज डज नट म्याटर, डज नट क्रिएट एनी प्रब्लम इन मिन है। अब मिडियनको कुरो के छ, मिडियनमा के भन्छ त हैन। अब मिडियनको लागि चाहिँ फेरि मिडियन पनि यसमा मिनसँगै सहमति जनाउँछ के, मिडियनले पनि त्यस्तो खासै केही प्रतिक्रिया जनाउँदैन। ठिकै छ, अनइक्वल सिरिज के भयो त, हामीलाई क्लास इन्टरभल चाहिने हो हैन। अनि मिडियनको इन्टु एज हुन्छ लास्टमा, मिडियनको सूत्रमा हो त। एज चाहिँ तपाईले जुन क्लासमा लाई गर्यो, जस्तै मानिलिउँ हामी यो मिडियनको हिसाब गर्दै थियौँ, हाम्रो मिडियन चाहिँ 20 देखि 40 मा पर्यो भने 20 लगाइदिनु, त्यहाँ त 20 को ग्याप छ नि त, 20 लगाइदिनु हैन। 10 देखि 20 मा पर्यो 10 लगाइदिनु। मिडियनलाई जति ग्याप छ आफ्नो ग्यापसँग चिन्ता हुन्छ, अरूको जेतिसुकै होस् मतलबै भएन मिडियनलाई। तर मोड यसमा अलिकति पृथक छ, मोड मान्दैन हैन।
मलाई त के चाहिन्छ इक्वालै चाहिन्छ नभए म मिल्दिन मोडको कुरो यही हो त्यसो हुँदाखेरि हामीले इक्वल सिरिज बनाउनु पर्छ है मैले तीनटै कन्सेप्ट भने यहाँले अब इक्वल कसरी बनाउने भन्ने पनि म सरसर्ती भनिहाल्छु ल अब हेर्नु तपाईलाई यहाँ भनेको 10 10 दुईटा ग्याप छ हैन 20 को ग्याप छ 20 को ग्याप छ फेरि 10 10 दुईटा ग्याप छ 20 को ग्याप छ यसो सरसर्ती हेर्दा के देख्नुहुन्छ हेर्नु त यहाँ 20 छ 20 छ 20 छ तपाईले 20 लाई यदि चलाउनु भएन भने यो दुईटालाई जोड्दा त यहाँ 20 आउने भयो यो दुईटालाई जोड्दा यहाँ 20 आउने भयो भनेपछि त तपाईको सबैवटा 20 हुने जस्तो देखियो नि त हैन यो तरिकाले मिल्ने गरी पनि दिएको हुन्छ ल कुनैमा तीनवटा जोड्दाखेरि हैन यहाँ अर्को पनि कुनै जस्तै यसलाई 5 मा टुक्राउन पनि त सक्यो नि त यही सिरिजलाई मैले टुक्राउन सकिन र 0 देखि 5 लगाइदिन्छु फेरि 5 देखि 10 लगाइदिन्छु अनि 10 देखि 20 लगाइदिन्छु भनेपछि 20 पुर्याउनलाई हामीले कतिवटा सिरिज जोड्नु पर्यो एउटा दुईटा तीनटा हैन त 0 देखि 20 भनेको त 20 को ग्याप हो 20 को ग्याप क्रिएट गर्नलाई तीनटा सिरिज जोड्नु तीनटा क्लास जोड्नु पर्यो जोड दिने क्या पछि नै नपर्ने जोड्नु पर्ने जति जोड्ने तर के हुनु पर्यो भन्दाखेरि ग्याप चाहिँ एउटै हुनु पर्यो ल अब यो दुईटा जोडे मैले 20 भयो यो पनि 20 यो पनि 20 यो जोड्दा 20 त्यो पनि 20 सबै हाम्रो 20 हुन्छ अब यसलाई यसरी फर्मेसन गर्ने हेरौँ है त मार्क लेखे मैले हैन मार्क चाहिँ 1 छ अब हामीले के गर्ने भन्दा यसलाई नसार्ने के यो बिग्रेकोलाई किन सार्नु लेन्दी होला हैन ढिलो पनि हुन्छ एक्जाममा छिटो गर्नुपर्छ त्यसो हुँदाखेरि यो दुईटालाई एकैचोटी लेख्ने कसरी 0 देखि 20 हो 0 देखि 20 समेट्यो 0 देखि 10 लेख्नै परेन एकैचोटी 0 देखि 20 फड्का मार्दिने हो अब 20 देखि 40 20 कै डिफरेन्स छ हो 20 देखि 40 त्यो पनि कुरो मिलिरहेछ हामीलाई 20 को ग्याप मेन्टेन गर्नु छ है अब 40 देखि 60 20 को ग्याप मेन्टेन छ ठीक छ भने छ हैन सार दिने अब अर्को के छ 60 देखि 70 है 10 को ग्याप छ फेरि यसलाई फड्का मार्नु पर्यो 60 देखि 80 जाने हामी हैन 60 देखि 80 गयौं हो फड्का मारियो अब लास्टमा पनि हामीलाई 20 को ग्याप छ भनेपछि हामीले सबैलाई हामीले इक्वल बनाइसक्यौं त अब हाम्रो काम हेरौँ त एकताल ठीक भयो कि भएन 0 देखि 20 20 कै ग्याप 20 कै ग्याप 20 कै ग्याप 20 कै ग्याप ठीक छ हाम्रो काम ठीक छ अब फ्रिक्वेन्सी कसरी म्यानेजमेन्ट गर्ने त फ्रिक्वेन्सी कसरी म्यानेजमेन्ट गर्ने भने हाम्रो यो त क्लास इन्टरभल न हो फ्रिक्वेन्सी भनेको त कति पर्छ भनेर देखाएको हो अब हेर्नु न 0 देखि 10 मा 6 जना अरे मानिलिम स्टुडेन्ट छ 0 देखि 10 मा 6 जना अरे 10 देखि 20 मा 8 जना अरे भनेपछि सिधै 0 देखि 20 मा कति भयो त भनेपछि यो दुईटै यो 6 जना पनि 8 जना पनि एउटै क्लासमा आए एउटै ग्रुपमा आए भनेपछि 6 र 4 लाई हामी जोडेर 6 र 8 लाई जोडेर हामी लेख्दियौं 8 छ कति 14 हो ठीक छ अब योमा 20 कै छ 23 सार्दियौं ठीक छ केही फरक परेन हो अब यहाँ फेरि अर्को के छ 20 कै अन्तर छ 27 सार्दियौं केही फरक परेन हो अनि 27 सार्दियौं 10 10 भनेपछि यसलाई जोड्न पर्यो अब 60 देखि 80 मा उफ्रिनु पर्यो भनेपछि त 60 देखि 70 को क्लासमा बस्ने यो हैन अनि 70 को यो क्लासमा यो अब दुईटै क्लासका विद्यार्थीलाई एकै ठाउँ हाल्दा कति भयो त भन्दा 60 देखि 80 मा हाम्रो 10 11 21 भयो हैन त अनि 80 देखि 100 मा हाम्रो कति भयो 15 छ हो बस यति भएपछि अब हाम्रो क्याल्कुलेसन मोड हो मोडको सूत्र हामीलाई थाहा छँदै छ AL प्लस यो नबिर्सिने है बार बार लेखेपछि स्मरण आउँछ F0 बाइ 2F1 माइनस F1 माइनस F0 माइनस F2 इन्टु H हो है अब यो सूत्रमा तपाईले ठ्याक्कै हाल्दिने कसरी हाल्ने भन्दाखेरि तपाईको हाईएस्ट फ्रिक्वेन्सी 27 छ यो क्लासमा मोड पर्यो हैन अब F1 छ F1 भनेको यही भइगयो F0 मास्तिरको हुन्छ F2 तलतिरको हुन्छ एज भनेको तपाईको 20 हुने भयो हैन त 20 हुने भयो यो क्याल्कुलेसन गर्नुभयो भने तपाईको ठ्याक्कै मोड आइहाल्छ मोडको हिसाब गर्नु अघि यो डिस्ट्रिब्युसनलाई मज्जाले फलो गर्ने है अब यो यसको त भयो ल ठीक छ इक्वल अनइक्वल आयो भने त बनाउँला हैन अब एक्सक्लुसिभ र इन्क्लुसिभले मोडलाई के भन्छ तपाईले जहाँ एल को प्रयोग गर्नुहुन्छ नि लोअर लिमिट हो त्यो लोअर लिमिट लाउने ठाउँमा तपाईको इन्क्लुसिभ अथवा एक्सक्लुसिभ देखियो भने त्यसलाई बनाउनु के फेरि किनभने अघि हामीले अगाडिको क्वेशन मिडियनमा हेरेका थियौं नि त्यसमा भनेको तपाईले नमिलाइन्जेली जस्तै 0 देखि 10 छ हैन अब फेरि 0 देखि यस्तो हुन्छ 0 देखि 9 छ 9 देखि फेरि तपाईको चाहिँ
20 छ हैन, 20 देखि यहाँनेरि भनेको 19 छ, यो टाइपको आएको हुन्छ नि त प्रश्न हो। त्यसो हुँदाखेरि तपाईको यहाँ एउटै नहुँदाखेरि तपाईको एल त बिग्रिन्छ नि त हो। एल जहाँ प्रयोग हुन्छ इन्क्लुसिभ एक्सक्लुसिभ, इन्क्लुसिभलाई एक्सक्लुसिभ बनाउनु पर्छ। त्यसो हुँदाखेरि मोडमा इन्क्लुसिभ एक्सक्लुसिभ आयो, इन्क्लुसिभ छ एक्सक्लुसिभ बनाउने, अनइक्वल छ इक्वल बनाउने, त्यति गर्नुभयो भने त्यति विचार गरेपछि हाम्रो मोडमा अरु केही समस्या छैन। अब मोडसँग सम्बन्धित तपाई अरु पनि हेर्नु हैन, एउटा प्रश्न बुकमा भएका सोलुसनमा भएका प्रश्न हेर्नु एकदमै सजिलो छ। केही अप्ठ्यारो पर्यो भने कमेन्ट गर्नु, हामी फेरि अर्को भिडियो लिएर आउने नै छौं। आजको लागि मोडलाई यति नै। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला। भेटौं अर्को भिडियोमा। हस्त नमस्कार।